मोटिभेसन के हो भन्छन् र त्यो यो प्रश्न सोध्ने बित्तिकै मलाई चाहिँ अलिकति खिसिका हाँस्न मन लागिहाल्छ किनभने अब देखाइहाल्छु है त किनभने कुरा अब मेरो मोटिभेसन भने यो हो यो देख्न नसकेर नै म चाहिँ नि यो फिल्डमा लागेको हुँ दिस इज माइ मोटिभेसन अब हेर्नुस् त यो एकदम मल्लकालीन एकदमै चाहिँ नि भ्यालुएबल पासुका जे भन्ने हो यो चाहिँ कीर्तिपुरको फोटो हो हैन यसको दुर्दशा अर्को फोटो यी नै हो मेरो मोटिभेसन ल हेर्नुस् त यो ल अन्त तीन मुखे झ्याललाई आदि बनाएर अब यो सबै देख्न नसकेर नै म चाहिँ नि यो फिल्ममा लागिहालेँ अघि मैले जुन नमुना गरेँ भने तपाईलाई अब यो नमुना घरको बारेमा म अलिकति देखाउँछु तपाईँलाई यस्तो थियो मैले नमुना घर किन्दाखेरि यी चाहिँ यो म नमुना घरका बासिन्दाहरू यो नमुना घरलाई चाहिँ मैले 60% चाहिँ डिमोलिस गर्नु पर्यो र तर लकीली मैले चाहिँ 80% मटेरियलहरु चाहिँ रियुज गर्न सके ल अहिले चाहिँ यस्तो देखिन्छ सायद धेरैले देखिसक्नु भएको छ र नदेख्नेहरुको लागि मैले अलिकति फोटो धेरै नै राखेर ल्याएको छु नमुनाहरुको यो पत्ती निभाउनु पर्छ यहाँ